माओवादी केन्द्रको जारी महाधिवेशनको बन्द सत्रमा आज पनि सुझाव प्रस्तुत हुँदै सबै समूहको सुझाव सकिएपछि अध्यक्षले जवाब दिने पार्टी एकतालाई मध्यनजर गर्दै माओवादीका वरिष्ठ नेताको व्यवस्था गर्न माग जारी बन्द सत्रमा सबैलाई समेटेर महाधिवेशनबाट मात्रै पदाधिकारीको टुङ्गो लगाउनुपर्नेमा जोड माओवादी अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि लेखनाथ नेउपानेको आठ बुँदे फरक मत प्रचण्डको राजनीतिक प्रतिवेदनको शीर्षक नै परिवर्तन गर्न सुझाव गुरुङ समुदायले पुरानो वर्षलाई विदाई र नयाँ वर्षको स्वागत गर्दै आज तमु ल्होसार मनाउँदै गाई वर्षलाई विदा गरेर बाघ वर्षको स्वागत गरिँदै कोरोना खोपको अतिरिक्त मात्रा दिने सरकारको निर्णय क्यान्सर रोगी अङ्ग प्रत्यारोपी तथा एचआइभीका बिरामी खोपको प्राथमिकतामा सरकारले आफ्ना मागहरूको सम्बोधन नगरेको भन्दै अनिश्चितकालसम्मका लागि राजमार्ग बन्द गर्ने सिक्की राउतको घोषणा संघीय मन्त्रीलाई मधेसमा अवरोध गर्ने धितोपत्र बोर्ड अध्यक्षमा फेरि नयाँ विज्ञापन खोलियो छनौट तथा सिफारिस समितिले तीनजनाको नाम सिफारिस गर्न नसकेपछि पुनः दरखास्त आह्वान ठगी तथा संगठित अपराध मुद्दामा आरोपित सिभिल समूहका पूर्व अध्यक्ष इच्छाराज तामाङ पूर्व पक्षका लागि जेल चलान 5,67 करोडभन्दा माथि हिनाबिना गरेको अभियोग काठमाडौँ चन्द्रागिरीमा 30 वर्षीय सुजन लामा मृत अवस्थामा फेला सब पोस्टमार्टमका लागि पठाइने महानगरीय प्रहरी परिषदको भनाइ सिन्धुपाल्चोक हेलम्बु क्षेत्रमा हिउँमा फँसेका एडिबीको विशेषज्ञ सहितको टोलीको उद्धार चिसोका कारण स्वास्थ्य समस्या देखिएका 5 जनालाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो नेकपा एमालेको बागमती प्रदेश कमिटीको प्रथम अधिवेशन आगामी माघ 8 र 9 गते काठमाडौँमा हुने अधिवेशन सम्पन्न गर्न विभिन्न उपसमिति गठन स्थानीयको अवरोधका कारण पूर्वी चितवनको विद्युत प्रसारण लाइन विस्तारमा समस्या 1 महिना अघिदेखि सुरु भएको लाइन विस्तारको काममा अवरोधका कारण यथास्थितिमा बङ्गलादेशमा सम्पन्न एसियन सेन्ट्रल जोनको विजेता बनेको महिला भलिबल टिम स्वदेश फिर्ता लगातार दोस्रो पटक च्याम्पियन बनेको टोलीलाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत चर्चित ऱ्यापर आशिष राणा लाहुरे पक्राउ बुधबार राति पोखराको न्यू रोडबाट लागु औषध ब्राउन सुगर किनेको अवस्थामा पक्राउ गरिएको प्रहरीको भनाई 2 दिनदेखिको वर्षा र हिमपातका कारण म्याग्दीको धौलागिरी गाउँपालिका 1 गुर्जामा टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध मौसम सफा भएपछि मात्रै मर्मत कार्य अघि बढाउने तयारी पश्चिमी न्यूनचापीय प्रणाली र भारतको बिहार आसपासमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव नेपालमा उच्च हिमाली तथा पहाडी क्षेत्रमा हल्का हिमपात भएकाले सतर्कता अपनाउन आग्रह चिसो बढेपछि काभ्रे पलाञ्चोकको दुलीखेल नगरपालिकाका विद्यालय 1 हप्ताका लागि बन्द बालबालिकामा स्वास्थ्य समस्या हुने देखिएपछि पठन पाठन बन्द गर्ने निर्णय नेपाल वायु सेवा निगमले वित्तीय संस्थाहरूलाई तिर्नुपर्ने रकम 50 अर्ब रुपियाँ नाग्यो एयरबसका 4 जेट र चिनिया विमान खरिद गर्दा लिएको ऋण निगमको 63 वर्षको इतिहासकै सबैभन्दा धेरै बिहिबार सुन चाँदीको मूल्यमा सामान्य गिरावट सुन 400 रुपियाँले सस्ती र 92,100 कारोबार हुँदा चाँदीको मूल्य 1,245 कायम भक्तपुरमा राष्ट्रिय भारोत्तोलन प्रतियोगिता आयोजना हुने पुस 27 गतेदेखि 29 गतेसम्म हुने प्रतियोगितामा युथ जुनियर र सिनियरको प्रतिस्पर्धा हुने इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर म्यान्चेस्टर सिटीको सहज जित बुधबार राति भएको खेलमा ब्रेस्टफोर्ड 1-0 गोल अन्तले पराजित ओमिक्रोन संक्रमितको संख्या वृद्धि भएपछि अधिकांश युरोपेली देशको स्वास्थ्य नियममा कडाई फ्रान्स जर्मनी इटली ग्रिस डेनमार्क माल्टाले नयाँ वर्षलाई लक्षित गरी कडा नियम सार्वजनिक कोरोनाको डेल्टा र ओमिक्रोन एकैपटक फैलिँदा संक्रमणले सुनामीको रूप लिने डब्ल्युएचओको चेतावनी संक्रमणको बढ्दो गतिले स्वास्थ्य प्रणालीहरू फेल हुने त्रास बढेको जिकिर र भारतमा 2 दिनमै दोब्बर बढे कोरोना संक्रमित अघिल्लो दिनको तुलनामा 44% संक्रमित थपिए 24 घण्टामा 13,154 जनामा कोरोना संक्रमण